त्यही गोर्खालीको पक्षबाट आज फेरि तपाईँहरू समक्ष आएका छौँ। विशेष गरी केही दिन अघि मात्र हामीले जुन पोस्टरिङको कार्य गरेका थियौँ कि विगत दुई वर्षभन्दा धेर समयसम्म राजु विष्टजीले गोर्खाल्यान्डको जुन हाम्रो मुद्दा छ त्यस मुद्दामाथि कुनै काम गरेको देखेका छैनौँ, कि राजु विष्टजीले काम देखाइदिनु पर्यो अन्यथा राजीनामा दिनु पर्यो भन्ने हाम्रो जुन डिमान्ड थियो, हाम्रो जुन एक्टिभिटी थियो त्यसलाई लिएर बिजेपीको पक्षबाट हामीले कतिपय प्रतिक्रिया देख्यौँ अनि त्यसै सन्दर्भमा उहाँहरूलाई एउटा प्रत्युत्तरको निम्ति हामी आएका हौँ। विशेष गरी उल्लेख गर्न चाहन्छु बिपी बजगाईजीको एउटा प्रतिक्रिया मैले देखेको थिएँ अनि कल्याण देवानजीको प्रतिक्रिया मैले देखेको थिएँ है। उहाँले एउटा शब्द यस्तो युज गर्नुभएको छ जसले गर्दा म पनि यो प्रत्युत्तरमा त्यो शब्द प्रयोग गर्नु बाध्य बनेको छु, मूर्ख भन्ने शब्द उहाँहरूले प्रयोग गर्नुभएको छ, त्यसर्थ मेरो संस्कारले दिँदैन तर म त्यो शब्द फेरि प्रयोग गर्छु यहाँ किनभने त्यो उहाँहरूलाई उत्तर दिनुको निम्ति अनिवार्य बन्यो। हुन त बिपी बजगाईजीले पहिला एनआरसीको समयमा भनिसकेका हुन् है, आसाम एकोर्ड चाहिँ इन्दिरा गान्धी र मुजिबुर रहमान बिच भएको एउटा सम्झौता थियो भनेर, त बिपी बजगाई त सर्टिफाइड मूर्ख भइहाले त्यही दिनकोदेखि। जहाँसम्म कुरा छ कल्याण देवानजीको, कल्याण देवानजी अब उहाँको मूर्खताको जुन परिचय छ त्यो यही बातबाट थाहा पाउन सकिन्छ कि बिजेपीमा 3 वर्षसम्म सदस्यता नभएको व्यक्तिले कुनै पदमै बस्नु पाउँदैन अनि उहाँ भर्खरै मात्र बिजेपीमा जोइन गरेको अनि एउटा पदमा उहाँलाई राखिएको छ अनि त्यसले नै उहाँको मूर्खताको परिचय दिन्छ कि उहाँले कि बिजेपीको संविधान पनि उहाँलाई ज्ञात छैन र आफू एक्ज्याक्टली कुन पदमा छु र कसरी छु किनभने उहाँसँग राज्य अथवा केन्द्रका अधिकारीले दिएको के भनौँ नियुक्ति पत्र पनि छैन। त्यो पनि म यो भन्न चाहन्छु किनभने उहाँले पर्सनली हाम्रो यस मुद्दाको उत्तर दिनुभयो जबकि हामीले सोधेका थियौँ राजु विष्टजीले 2 वर्षभन्दा धेर समय के काम गर्नुभयो, उत्तर त्यहाँसम्मै सीमित भए हामीलाई पर्सनली जाने आवश्यकता थिएन, जान पनि चाहँदैनौँ अहिले पनि भन्दैछु किनभने हामी पर्सनली गयो भने धेरै चिजहरू खोज्छौँ उहाँहरूको पनि। अनि जहाँसम्म यो राजु विष्टजीको उत्तर नदिएर उहाँले कतिपय मुद्दाहरू जुन घुमाउनु भयो, सर्वप्रथम मुद्दा उहाँले घुमाउनु भयो नोटाभन्दा कम्ती भोट आउनेले कसरी 4 लाखभन्दा धेर मार्जिनले जितेको एमपीलाई प्रश्न गर्दैछ भन्ने। राजनीतिमा बुढो हुनु एउटा चिज हो, राजनीतिमा परिपक्व र अनुभवी हुनु एउटा चिज हो, बुढो हुनु अनुभवी होइन, त्यो चिजले उहाँको यहाँ यो वाक्यले यहाँ उहाँहरूको अवस्था बुझाउँदैछ किनभने एउटा गणतान्त्रिक देशमा गणतन्त्रको जब कुरा गरिन्छ चुनाव जितिसकेपछि जित्ने व्यक्तिले जनताप्रति उत्तरदायी हुन्छ आफूले जुन वाचा गरेका थिए त्यो वाचालाई पुरा गर्ने, हार्ने व्यक्तिको उत्तरदायित्व हुन्छ त्यो जित्ने व्यक्तिलाई उसले गरेको वचनहरू याद दिलाउने अनि एज एन हार्ने व्यक्तिको त विपक्षको भूमिका हुन्छ, विपक्षमा उसले सोध्छ तिमीले के काम गर्यो जुन भोटको निम्ति तिमीले जनतालाई एउटा आश्वासन दिएको थियो त्यो आश्वासन कहाँसम्म पुग्यो, त्यो सोध्नु नै जिम्मेदारी हो हार्ने व्यक्तिको अनि हामी त्यो जिम्मेदारी पालन गरिरहेका छौँ, जित्ने व्यक्तिले त्यो जिम्मेदारी खोइ पालन गरेको, जित्ने व्यक्तिले आज जब हामी प्रश्न गर्दैछौँ उहाँहरू प्रश्नहरूबाट भाग्दैछन्, उहाँहरूले प्रश्नबाट भागेर यस्तो यस्तो व्यक्तिलाई पठाउँदैछन् जुन व्यक्तिहरूको न कुनै स्टेटमेन्टको भ्याल्यु छ, हामीले एमपीको राजीनामाको माग गर्दैछु र एमपीको कामको हिसाब माग्दैछौँ उहाँहरू कुरा गर्छन् आम्र बङ्गालीको पुतला जलाउँदाखेरि कहाँ थियो भनेर, आम्र बङ्गालीको पुतला जल्नु नजल्नु आम्र बङ्गाली हाम्रो मुद्दा हो कि हाम्रो मुद्दा अलग राज्य गोर्खाल्यान्ड हो, मेरो प्रश्न अलग राज्य गोर्खाल्यान्डमाथि तिमीले भोट मागेर गएका थियौ र संसदमा तिम्रो बोल्ने अधिकार छ तिमी बोल्ने ठाउँमा छौ तिम्रो जिम्मेदारी खोइ तिम्रो काम खोइ त्यो हाम्रो प्रश्न हो अनि जनताको पक्षमा हो, आम्र बङ्गाली मेरो मुद्दा होइन अनि म आम्र बङ्गालीमाथि किन प्रश्न गर्नु कुरा त्यहाँ छ। अनि जहाँसम्म हाम्रा कल्याण देवानजीहरूको जुन भाषा मैले देखेँ, कल्याण देवानजीहरूको जुन राजनीतिक ज्ञान देखेँ, यहाँ त राजनीतिको भने त डेमोक्रेसीमा पक्ष र विपक्षको भूमिका समेत ज्ञान नभएको व्यक्तिहरूले आजसम्म राजनीति गरिरहेका थिइन् आजसम्म हामीलाई नेतृत्व गरिरहेका थिए भनेर नै आज हाम्रो माग यो अवस्थामा छ अनि त्यसर्थ म उहाँहरूलाई सुझाव दिन चाहन्छु कि अहिले जुन समय छ यो समय सीमाभित्र उहाँहरूले एटलिस्ट आफ्नो जुन स्ट्यान्ड छ आफ्नो जुन उत्तर छ आफ्नो जुन तर्कहरू छ के सांसदले काम गरे भन्ने त्यो राखिदिनु अन्यथा फेरि अन्य किसिमको वृहत एउटा कार्यक्रमहरू हुन जान्छ अनि त्यस सन्दर्भमा तपाईँलाई अलिकति स्पष्टीकरण पनि दिन चाहन्छु। भोलिदेखि हामी बेलुका 7 बजी यो 3 दिन कन्टिन्यू हामी चर्चाको कार्यक्रम राख्नेछौँ। पहिलो दिन केही वरिष्ठ पत्रकारहरूसँग हामी चर्चा गर्नेछौँ सांसदको भूमिका कस्तो हुनुपर्ने हो, पक्ष र विपक्षको भूमिका कस्तो हुनुपर्ने हो, अलग राज्य गोर्खाल्यान्डको निम्ति हामी कहाँ अड्किरहेका छौँ त्यस विषय हामी चर्चा गर्नेछौँ भोलि बेलुका 7 बजीदेखि फेसबुक लाइभमा अनि विभिन्न मिडियाहरूसँग यो लिङ्क हामी साझा गर्नेछौँ, उहाँहरूकोमा पनि लाइभ आउनेछ।
पर्सिको दिन हामी चर्चा गर्नेछौँ कतिपय वरिष्ठ राजनीतिक व्यक्तिहरूसँग, जसले जो राजनीतिमा साँच्चै अनुभव छन्, अनि त्यो अनुभवी कल्याण देवान जस्तो बगम फुसले अनुभव होइन, बुढो हुनु होइन, अनुभवी व्यक्तिहरू, साँच्चैमा अनुभवी व्यक्तिहरूसँग राजनीतिक चर्चा गर्नेछौँ। सांसदको भूमिका, अलग राज्य गोर्खाल्यान्ड, र हामी कहाँ चुकेको छौँ, त्यस विषयमा हामी चर्चा गर्नेछौँ। र पर्सिको दिनको जुन लाइभ सेसन हुन्छ, त्यस लाइभ सेसनमा म पर्खिने छु बिजेपीको पक्षबाट को व्यक्ति आउँदो रहेछ आफ्नो तथ्य साथ, उहाँहरूले गरेको यस दुई वर्ष अढाई वर्षमा जुन काम गरे त्यो तथ्य साथ को व्यक्ति आउँदो रहेछ, चाहे त्यो बिजेपीबाट आओस् या गठबन्धनबाट आओस्, हामी स्वागत गर्नेछौँ। जोसुकै व्यक्ति जतिसुकै होमवर्क गरेर आओस्, किनभने हामी भोलि र पर्सिको जुन कार्यक्रम गर्दैछौँ त्यो कार्यक्रम उहाँहरूको निम्ति सिलेबस हो, पढेर आउनु, यो क्वेसनहरू तपाईँहरूलाई सोधिनेछ, यस प्रश्नहरूमाथि तपाईँले आफ्नो उत्तर राख्नुपर्नेछ, अनि त्यतिको होमवर्क दिएपछि पनि आउन सक्छन् कि सक्दैन त्यो जनताले हेर्नु, आयो भने चर्चा हुनेछ, आएनन् भने जनताले बुझ्दा हुन्छ यो एमपी यो बिजेपीको जति पनि नेताहरू छन् खोक्रो छन् उहाँहरूले केही काम गरेको छैन। उहाँले भन्नुहुन्थ्यो नि यो गोर्खा क्षेत्र भन्दा पुरा पार्टी के गरेको क्षमा भन्न पार्दै भने उहाँ प्रश्न पनि त्यसै, त्यो विषयमा के भन्न चाहनुहुन्छ? गोर्खा लिगको इतिहास गौरवशाली छ। इतिहास हाम्रो भारत स्वाधीन हुनुभन्दा अगाडि डम्बरसिंह बाबुहरूले गोर्खा लिग गोर्खा जातिमाथि राजनीतिक चेतना जगाएका छन्। आज देहरादुन र आसाम घुमेर जानुभयो भने अस्ति एनआरसीमा बचाउने जुन कागजहरू थियो त्यो कागजहरू पनि गोर्खा लिगले त्यति बेला सङ्गठित गरेर बनाएको थियो। आज हट्टा बाहिरको जति कुराहरू आउँछन् त्यो चिया बगानमा त्यो सबैको निम्ति सङ्घर्ष गर्ने गोर्खा लिग थियो। अनि गोर्खा लिगले कहिले पनि घुँडा टेकेर राजनीति गरेन, गोर्खा लिगले कहिले पनि राज्य सत्ताको चापलुसी गरेन, कुनै व्यवस्था थापेन, इमान्दारिताको राजनीति गर्यो, बरु घिचरो दियो तर जनतालाई गलत बाटो कहिले देखाएन, इमान्दारिताको बाटो देखायो, सत्य र तथ्यको कुरा गरे गोर्खा लिगले, त्यही राजनीतिदेखि डराइरहेका छन् अहिले उहाँका अन्यान्य यो अहिले जसले हामीलाई आरोप लगाउँदैछन् उनीहरू। र तपाईँहरूलाई तुलना गर्छ टिएमसीसित, यो एउटा टिएमसीसित गठबन्धन जस्तै भन्ने तपाईँहरूलाई एउटा तुलना गर्छ, त्यो विषयमा के भन्न चाहन्छ? सजिलो छ, यो एक्चुली यो कतिपय बगम फुस्रे नेताहरू छन्, मैले अघि भनिहालेँ बुढो हुनु र अनुभवी हुनुमा फरक छ। यहाँहरू बुढो भयो तर राजनीतिको स्टाइल 86 छ, 86 समयमा हुन्थ्यो नि तपाईँले नेताले प्रश्न गर्नुभयो भने तपाईँलाई जाति विरोधी तपाईँले अन्यान्य विभिन्न लाञ्छना लगाइन्थ्यो, त्यही राजनीति आज 2021 गर्दैछन्। 86 फर्मुलाले 2021 एसपी शर्माको मुकाबला कसरी गर्ने, सामना कसरी गर्ने? आजको डेटमा यो खालको बगम फुस्रे आरोपहरू हामीले लास्ट इयर पनि लागेको थियो, त्यसको अगाडि पनि लागेको थियो, हामी निरन्तर छौँ आफ्नोमा, जसले आरोप लगाउँथ्यो त्यही उनीहरू आज साइड लाइन लागिसकेका छन्। त्यस्तो बगम फुस्रे आरोप लगाएर कसैलाई तल झार्न सकिन्छ या भनेर आफ्नो प्रश्नदेखि भाग्न सकिन्छ भन्ने अहिले नसोच्दा पनि हुन्छ। हामीले प्रश्न सोधेका छौँ, सांसदको कार्यकालमा सांसदले गरेको कार्य उत्तर हामीलाई त्यसमै चाहिन्छ। तपाईँले आरोप लगाउँदैमा हामी डिस्करेज हुँदैनौँ, तपाईँले आरोप लगाउँदैमा हामी भाग्दैनौँ। मदन तामाङलाई पनि त्यही आरोप लगाउँथे, मदन तामाङले आफ्नो रगतले त्यो आरोपहरू निराधार थियो भन्ने साबित गरेका छन्, अनि त्यो सायद भोलिको दिनमा हामीसँग पनि हुनसक्छ होला, तर जबसम्म हामी बाँचेका छौँ तबसम्म सत्यको कुरा गर्छौँ। अनि जहाँसम्म राज्य सरकारले प्रश्न गर्नु छ भने जुन दुईवटा व्यक्तिले, यो बिपी बजगाईले पनि सोधेको प्रश्न हो, कल्याण देवल ने पनि सोधेको प्रश्न हो, म उहाँहरूलाई भन्न चाहन्छु, हार्डवेयरको दोकानमा मिठाई माग्ने दोकान मान्छेहरू हुन् यिनीहरू, यतिको राजनीतिक ज्ञान छ। राज्य सरकारले हामीलाई अलग राज्य दिन सक्छ भन्ने उहाँहरूको सोच छ, यदि यो राज्य अलग राज्य दिने सब्जेक्ट स्टेट गभर्मेन्टको हुँदै होइन भने हामी स्टेट गभर्मेन्टमा किन टाउको दुखाउने, हामी किन मिठाई माग्नको निम्ति हार्डवेयर दोकानमा जाने, अनि त्यो मिठाई माग्नको निम्ति हार्डवेयर दोकानमा किन गइनस् भन्ने खालको बगम फुस्रे प्रश्न सोध्ने चाहिँ आफ्नो जिम्मेदारीसँग आफ्नो उत्तरदायित्वसँग भाग्नेहरू मात्र हुन्, उहाँहरूलाई उत्तरै थाहा छैन। राजु विष्टजीले काम गरेको भए पो राजु विष्टजीको पक्षमा बोल्थे र राजु विष्टजीको विषयमा उत्तर दिन्थे, तर उहाँहरूले त्यहाँ नदिएर चाहिँ कुरालाई घुमाउनु खोज्दैछन्। हामी इस्युबाट डाइभर्ट हुँदैनौँ, हाम्रो एक मात्र एजेन्डा अहिले छ, नेक्स्ट 3-4 दिनको कार्यक्रममा पनि हामी यही सोधिरहेका हुन्छौँ, राजु विष्टजीले अढाई वर्षमा के काम गरे, अनि राजु विष्टजीले जुन भिडियोहरू हामीले देख्यौँ लोकसभामा बोल्दै गरेको त्यसको तलको स्क्रोलिङ पनि हामीले हेरेको छौँ, अनि जनतालाई पनि मजाले देखाउन चाहन्छु। रुल 377 लेखिरहेको थियो, म्याटर अफ अर्जेन्ट पब्लिक इम्पोर्टेन्स, त्यसको अर्थ के हो, एउटा इन्डिपेन्डेन्ट व्यक्तिले बोल्ने ठाउँमा गएर बिजेपीको सांसद भएर बोलिरहेका छन् जसको केन्द्रमा बहुमतको सरकार छ, के बुझाउँदैछ यसले, जनतालाई ठगिरहेका छन्। अनि जनतालाई ठग्ने जुन चाहिँ क्रम थियो त्यो हिजोसम्म ठिकै थियो होला, अब चल्दैन, अब त्यो सस्तो राजनीतिदेखि माथि उठ्नुहोस्, अन्यथा जनताले अब तपाईँहरूलाई माफ गर्ने छैन। अनि यो जुन चाहिँ क्रम सुरु भएको छ यो क्रम त्यति छिटो अन्त हुँदैन, तपाईँहरूले कि त उत्तर दिनुपर्छ अढाई वर्षको कामको, कि त तपाईँले राजीनामा दिनु छ, त्यस्तो कुनै विकल्प तपाईँहरूलाई छोडिने छैन। तपाईँहरू चाहिँ के हुन्छ यसको बारे,
गोर्खाको लागि चाहिँ सल्युसन चाहिँ भाइबल सल्युसन के एकीकरण हो कि अलग राज्य के राख्छ तपाईँहरू केमा चाहिँ गोल पोस्ट किन चेन्ज गर्ने? मैले त पहिल्यै भनिरहेको छु हाम्रो जुन गोल पोस्ट छ हामीले जुन अलग राज्य माग्दैछौँ त्यो अलग राज्य हुँदैन भनेर कसैले आधिकारिक रूपले हामीलाई भनेको छ सेन्ट्रल गभर्मेन्टले? मेरो प्रश्न चाहिन्छ जबसम्म त्यो भन्दैन म गोल पोस्ट किन चेन्ज गर्नु? मैले घरमा भात माग्दैछु घरको मान्छेले भात पाएको छैन भनेकै छैन, म त खानै बसिरहेको हुन्छु नि त। मेरो चिज हाम्रो मुद्दा एकमात्र छ गोर्खाल्यान्ड, गोर्खाल्यान्ड मुद्दादेखि हामी सर्दैनौँ। हाम्रो समस्या नि त्यही हो नि, हामी एउटा दिल्ली हिँडिरहेको हुन्छौँ बाटोमा ट्रेन भेटेन अलि लु कलकत्ता जाउँ त्यस्तो हुन्छ, त्यो त हाम्रो त लक्ष्य नै भएन नि। हामी कुन उद्देश्य लिएर राजनीति गर्दैछौँ? राजनैतिक उद्देश्य त केन्द्रित हुन्छ, तरिका चेन्ज हुन्छ नि। हामी गोर्खाल्यान्डको लागि यो तरिका गर्दैथ्यौँ यो भएन, रणनीति चेन्ज गरिन्छ अर्को रणनीतिमा आइन्छ। तर हाम्रो चाहिँ के हुन्छ भने रणनीति चाहिँ एउटै छ, भोटमा भोट बेच्ने घरिघरि राष्ट्रिय पार्टीलाई भोट बेच्ने, तर गोल पोस्ट चेन्ज गर्छौँ यो पालि यो मुद्दामा अर्को पालि नर्थ बेङ्गल मुद्दामा अर्को पालि सिक्किम दार्जिलिङ एकीकरण मुद्दामा के हुँदैछ यो घरि कसैले सिक्सिटल मुद्दामा? मुद्दा 50 भयो, रणनीति चाहिँ एउटै छ भोट बेच्ने, भोट बेच्ने छोडिदिउँ मुद्दा एउटै राखौँ हाम्रो कुरा त्यो हो।